नमस्कार सबैजनालाई आउनुहोस् एकैछिन श्री सुस्तानी परमेश्वरीको सातौँ भाग कथा वाचन गर्दैछु। सुनेर साथ दिनुहोला, सेयर गरेर साथ दिनुहोला पुनः आशा गरेकी छु। सुरु गर्न चाहन्छु। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तम्भन्ति दिव्यै स्तवै वेदै सङ्पद कर्मोस पनि गारिन्ति यम सामग ध्यानावस्थित तग्धते न मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्जलवपु शुक्लाम्बरा मल्लिका मालाश्लङ्कर कीर्त कुण्डल पर्विल सुन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयत्ते गिरिं यत्कृपातः मम वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यास समीत तेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जय मुदिरयेत हरे नमः। आज सातौं अध्याय भाग सात अथ सप्तम अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि सती ए देवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा खोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा खोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति राक्षस कति रक्षा गर भनी मरे ए बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेर पछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरू भन्दै गुरु बृहस्पति कहाँ गएर विन्ती गरे। हे गुरु अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावा भन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्तो श्री शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा विन्ती गरे। हे ईश्वर हजुरकी प्राण प्यारी सती देवी दक्ष प्रजापतिको अग्निकुण्डमा हाम फालेर प्राण त्याग गर्नुभयो। किनभने हे जगदीश्वर हे करुणा निधे, पापिष्ट दक्षले हजुरको अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई ढाक्ने होइन। इत्यादि अनेक दुर्भाग्य बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तीले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे छै सुति रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो। हे मुनि,
तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य तथ्य थाहा ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रुद्धले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमुर्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको मिना विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्ना धाममा गए। नारदजी गएपछि शिवले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली आँखा शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने, डर लाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभी के कामले मेरो आराधना गर्नुभयो भनी विन्ती गरिन्। अनि यी महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै पृथ्वी कम्पायमान पार्दै कुर्दित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्यको जस्तो तेज भएका सम्पूर्ण शरीरमा खरानी घसेका मुण्डमाला लगाएका दायाँ हातमा त्रिशूल लिएका बायाँ हातले डम्बरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर विन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा भयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी बिरिङ्गे 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी बिरिङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर्र कापिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लाग्यो। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउँदै गर्न थाले। स्यालहरू पनि मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा खोपिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पछि झैँ दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य गण सहित सित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्रह्माण ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै कोही कराई दस दिशातिर भागे रोई कराई दस दिशातिर भागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे, तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देवास्त्र, वरुणास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रथम गण सहित विषम ज्वरमाथि प्रहार गरे।
सशस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दैत्यका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाति निमोठी हात खुट्टा भाँचे मुटकीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गले वर्षा कालको प्रचण्ड मेघ गर्जे झैं गर्जे सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैं सुकेका परालमा आगो लागे झैं जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रुतिर कसैको शिर कसैको हात खुट्टा छुट्याए। कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैले मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका सेना र कोटि कोटि देवताहरूको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताहरूले वीरभद्र र महाकालीमाथि आफ्ना सशस्त्र प्रहार गरे। तर ती सम्पूर्ण सशस्त्र महाकालीको शरीरमा छुना साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिएर सिंहनाद गर्दै सुकेको खरमा आगो लागे झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनका सबैको कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा हुन लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष गन्धर्व दानव किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले चाहिँ निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दायाँ हातले कौमदकी गदा उठाई संहार कालमा कारुद्र माथि जाइ लागे। जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नागादि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय जय होस् कल्याण होस् भन्दै आआफ्ना सशस्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली ऋषले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी खड्गली जाइ लागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रथम गण डाकिनी साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघका टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि सबै दस दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्र नगयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथ सशस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरे पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाई मूर्छा भइरहे तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर दक्षका सेनाले संकुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका, कोही के कसो गरू भनी अन्यलमा परेकादेखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिए विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ गर्जे झैं गर्जन गरी दक्षका सेनामाथि जाइ लागे।
गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे, वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी बिरिङ्गी प्रथम गण समेत कानमा समेतका कानमा पर्यो र ब्युजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। ए त्यसरी अत्यन्त भयंकर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि? महाकाली र वीरभद्रले उनका सेना समेत जाइ लागे। महाकाली र वीरभद्रले र उनका सेना समेत जाइ लागे अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। त्यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरहरूको नाश गरेर वीरभद्रका सैन्यले जय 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 भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरूलाई र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्दैन सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस भनी सुदर्शन चक्र देखाए विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस, तेरो पराक्रम माफिक यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखैले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जे झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भन्दै उनैका नजिक गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले त्यस्तै ए त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकि त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्ते संवादे श्री सुस्तानी परमेश्वरी अवर्त कथायाम दक्ष सेना बदन नाम सप्तमो अध्याय। हरे नम हरे नम हरे नम। त्यो असन्तुष्ट भएको के अन्तिम श्लोक उपनयतु मङ्गलमो सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवोदित नवन लीन दलिन विषण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशो श्याम छो रहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिणा निर्धना साधन सन्तु जीवन्तु सरदं सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा च्युतु द्वार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्राभृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या परमा ज्योत शंकर पार्वती वीर देवी सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाड्यपः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यं यद्यत् सकलं परस्मै नारायण इति समर्पयत। हरे नमः।
आज त छैन त यहाँ त ल छैन आज त ल कान्छु अङ्कित ल कति जाति हो है आयो साउ यिनी त आफै आउँछ नि हो त ल्याउनु पर्छ उचालेर मम्मी त आफै होला नि क्यानमा राख ल बहुमानलाई खुली गर ल अङ्कित यति शान्त भएर नि बस्दा रहेछ नि सबैजना चुप दायाँ हात राइट ह्यान्ड राइट अलि राम्रोसँग अनि पोखिन्छ नि त राइट ह्यान्ड राइट भरे तिनी साना हातमा कसरी हटा यो खाएर जाउँले एउटा प्लेट लिएर आऊ त बाबालाई र दाजु दिदीलाई राखिदिएर अनि अरू खाना हुन्छ ल छिटोसम्म म यहाँ टायर्ड भइसकेँ सबैजनालाई धेरै धेरै धन्यवाद है धेरैजनाले हेरेर साथ दिनुभएको रहेछ आज ओ माय गॉड थकाइ लाग्छ बस्दा बस्दै प्रसाद खाएर लुक्ने कान्छी छोरी हजुर एकदमै धेरैजनाले हेरिरहनु भएको छ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु आज सातौँ अध्याय वाचन गरिसकेकी छु भर्खरै आउनुभएको छ भने हरेक दिन हेर्न नभुल्नु होला यसै समयमा मैले श्री स्वस्थानी परमेश्वरीको कथा हरेक दिन हरेक एक एक अध्याय आज सातौँ अध्याय भइसकेको छन् भोलि आठौँ यसै गरी वाचन गर्नेछु टङ्कजी आगे गर्नुहुन्छ टङ्क सरलाई उपद्रव धेरै आउन थालेको छ है आजभोलि टङ्कजी आज्ञा गर्नुहुन्छ हे सीताजी मेरो भाग प्रसाद र दक्षिणा कान्छी नानुलाई समर्पित प्रसाद खाए साह्रै हँसाउनुहुन्छ कि आजभोलि अब भजन है भन्नुहुन्छ नेपाली साहित्य संसारबाट हजुर भजन गाउन आउनुहुन्छ भजन गाउन आउनुहुन्छ भने वाद्यवादन सहित के भन्छन् अरे वाद्यवाद सबै बजाउने कुराहरू सहित आउनु होला भजन गाउनको लागि मेरो कान्छी छोरी नाच्छिन् है हामीलाई नि प्रसाद भन्नुभएको छ हजुर हजुरहरूको भाग पनि यिनैलाई हो सबैको
तपाईँहरू सबैको नाममा राखेर सबैको नाम तपाईँहरूले नाम लिएर मम भन्नु होला, म हजुरहरूको नामको प्रसाद यहाँ एउटा प्लेटमा राखेर सबै छोरीलाई दिएकी छु। उसले म अहिले खान सक्दिनँ धेरै भन्दैछ, हामीलाई पनि आशीर्वाद प्रसाद साथै दक्षिणा, हँ दक्षिणा पनि, दक्षिणा चाहिँ पठाइदिनु पर्ला, प्रसाद त बिग्रिन्छ कि उहाँसम्म आउँदासम्म। आजलाई पनि नमस्ते दिदी भन्नुभएको छ, जय स्वस्तानी माता कि जय भन्नुहुन्छ, दोहोरी गाउनु पऱ्यो भन्नुभएको छ, भजनको दोहोरी त गाउनुहुन्थ्यो तर आज एउटा भजन गीत पनि सुन्नुपर्छ अरे भन्नुभएको छ अभि सन्तोषजी। हजुर भजन गीत सुन्नुहुन्थ्यो, कसैले गाउनुहुन्छ भने आउनुहोस् म कल गर्छु, तर आज अलिकति समय एकदमै कम छ मसँग, आज अलिकति व्यस्त छु भन्नुपर्छ, फेरि पनि भोलिका दिनहरूमा अवश्य भजन गाउनेछौँ, तपाईँहरूले आएर भजन गाउनुहुनेछ। यसै भन्दा भन्दै आज सातौँ दिन पनि भइसकेको छ, समयले कहिले साथ दिन्छ कुनै, समय दौडिरहेको छ आफ्नै गतिमा, हामी दौडिरहेका छौँ पछि पछि। गोपाल दाजुले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे, यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्ण तमाम भक्तजनहरूमा मनैदेखि धन्यवाद दिएकी छु। श्री स्वस्थानी माताले हजुरहरू सबैको कल्याण गरून्, मनले चिताएका सम्पूर्ण कामहरू पुरा भएर जाउन्, कुनै दुःख कष्ट रोग व्याधिहरू नलागोस् कसैलाई पनि, भगवान्को कृपाले सबैको जीवनमा। स्टिकर पठाइदिनु भएको छ, कृपया स्टिकर नपठाइदिनु होला, यो एउटा भगवान्प्रति आस्था राखेर गरिएको कार्यक्रम, तपाईँको श्री स्वस्थानी परमेश्वरीको कथा प्रवचनको कार्यक्रम मैले आजको अध्याय पढेर वाचन गरेर सकिसकेकी छु। फेरि पनि एकैछिन हजुरसँग बोल्दै गर्दा यो स्टिकर नपठाइदिनु हुन अनुरोध गरेँ, तपाईँलाई श्री स्वस्थानी माताजीको कसम, आजका आइन्दा अब आउने कुनै पनि दिनहरूमा, कहिल्यै पनि कुनै पनि कार्यक्रमहरूमा, नेपाली साहित्य संसारबाट चल्ने कुनै पनि कार्यक्रमहरूमा यस्ता अपशब्दहरू, स्टिकरहरू, नेगेटिभ साइडका नेगेटिभ खालका कमेन्टहरू केही पनि गरिदिनु हुने छैन। आजैदेखि श्री स्वस्थानी माताले दिएको आशीर्वाद मेरो तर्फबाट मैले हजुरलाई श्री स्वस्थानी माताको आशीर्वाद मार्फत मैले हजुरलाई दिएकी छु, यो चाहिँ अवश्य पनि मनन गर्नुहुनेछ पूर्ण आशा गरेकी छु। नमस्ते दिदी, म कर्नाटक बेङ्गलोरबाट हेर्दैछु भन्नुभएको छ, हजुर अवश्य पनि धेरै धेरै धन्यवाद। हजुर छोरीलाई मेरो तर्फबाट 2,20,000 भन्नुभएको छ, हँ हजुरले पठाइदिनु पर्छ कि क्या हो त्यति धेरै दिनलाई त, कान्छी छोरी त खुसी भएर मक्ख परेर बसेकी छन् नि, 20,000 भनेपछि त ठुलै नाक भइसक्यो, यहाँ 20 रुपियाँ दिन पनि गाह्रो पर्ला जस्तो छ, हरेक दिन कहाँबाट पुऱ्याउनु हो भरे, फुरुक्क पर्ने के पैसा भन्दा त। टङ्कचन्द सर भन्दै हुनुहुन्छ अवश्य पुरा हुनेछ भन्नुभएको छ, मलाई तपाईँको भोइस मन पर्यो दिदी, आउनु भजन गाउँ दिदी भन्नुभएको छ। हजुर आजलाई चाहिँ भजन गाउन अलिकति मसँग समय कम छ, किनकि यहाँ दुईवटा साना बाबुहरू र एकजना मेरो साथी आउनुभएको छ, उहाँलाई घर जान ढिला पनि भइसकेको छ, भोलि फेरि स्कुल छ, मेरो पनि भोलि बिहानै ड्युटी छ, समयअनुसार चल्नुपर्छ, आजको दिनमा भएन त के भयो र भोलि पर्सिका दिनहरूमा अवश्य पनि तपाईँहरू पक्कै पनि आज जतिजना हुनुहुन्छ यहाँ जतिजनाले आज हेरिरहनु भएको छ भोलि पनि यो समयमा अवश्य हेर्नुहोला र पर्सि पनि हरेक दिन हेर्नुहुनेछ, हरेक दिन आउनुहुनेछ र तपाईँसँग कुनै दिन न कुनै दिन त हरेक दिन नभए पनि कुनै न कुनै दिन अवश्य पनि भजन गाएर रमाइलो गर्नेछौँ। यति भन्दै भजन आयो नि त, ल रमाइलै हुन्छ भजन गाउन त, तर के गर्नु, सुन्नुभएको छ है भजन, अब एकैछिन नाच्नुहोस् तपाईँहरू, हजुरलाई दुई हात जोडी 10 औँलाको नमस्कार छ भन्नुभएको छ, हजुर बी एन्सी दैलेखेजी हजुर धेरै धेरै धन्यवाद, हजुरलाई पनि मेरो तर्फबाट दुई हात जोडी मनैदेखि धन्यवाद छ।
हजुर नमस्कार मजल बजाउने साथी हुनुहुन्छ त लुकेर बस्नु भएको छ तर के गर्नु आउनु मान्नु डान्स डान्स गर हजुर नमस्ते डान्स गर भने हुँदैन छ यहाँ हजुर त्यस्तो अँध्यारोमा नाचेर त खै कलेज देख्नु र नानु त कहिल्यै नाच्ने होइन अनि सन्चै हुनुहुन्छ हजुर एकदम आराम हजुर ल एउटा भजन गाइदिनुस् अनि बिदा हुँदै भजन त मलाई आउँदैन र अनि भजनमा आउने भए त के फाइदा भयो त नि सस्तानी माताको भजन गाउनु पर्यो नि एउटा डान्स चाहिँ सस्तानी माताको डान्स चाहिँ गर्दिन्थे अब लाइट छैन साथीहरू सुतेका छन् सरी भन्न चाहन्छु है ठिकै छ केही छैन भोलिका दिनहरूमा पनि यसरी उपस्थित भएर कार्यक्रमलाई हेरिदिनु होला सेयर गरिदिनु होला आफ्नो धर्म संस्कृति सबै कुरालाई जोगाउनु पर्छ यो महिना भनेको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको महिना हाम्रो सबै नेपाली विशेष गरेर सबै नेपालीहरूलाई थाहा भएकै कुरा हो श्री स्वस्थानी माताको महिमाको महिना हो यो महिनामा सकेसम्म अशुद्ध नभएर शुद्ध भएर शुद्ध भोजन गरेर श्री स्वस्थानी माता श्री महादेव पार्वतीको आराधना गरेर यो समय बितायौँ भने पक्कै पनि भगवान्ले हामीलाई रक्षा गर्नुहुनेछ हाम्रा मनोकामनाहरू पुरा गरिदिनुहुनेछ यहाँको मनोकामना पुरा होस् यहाँको स्वास्थ्य सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु भगवान् सधैँ दाहिने रहन् पनि भन्न चाहन्छु यति भन्दै आजलाई यहाँलाई बिदा गर्न चाहे हस्त धन्यवाद नमस्कार शुभरात्रि धन्यवाद पठाउनु भएको थियो बिएफ एनसी दैले केजीलाई आज रमेश सरलाई एड गरेकी छु रमेश सरले आजै एउटा भजन गाएर सुनाइदिनुहुन्छ पक्का मलाई कल गर्नु है म गाउँछु भजन भन्नुभएको छ राजेश रमेश विष्ट हुनुहुन्छ यता रमेश सर आउनु भएन जस्तो लाग्यो यतातिर मैले हामी दिदी भाइले मिलेर गाउँछौँ मैले मेरो भाइलाई फोन गर्न लगाएकी छु कस्तो प्रोग्राम हो यो भन्नुहुन्छ हजुर यो प्रोग्राम हो श्री स्वस्थानी माताको कथा मैले कथा वाचन गरेर एकैछिन तपाईँहरूसँग बलाकुसारी गर्न आए कि खासै त्यस्तो केही होइन हेलो नमस्ते म मेरो आफ्नै भाइलाई यहाँ कल गर्न अनुरोध गरेका थिएँ र कल लगाएकी थिएँ तर लाग्न सकेन यतिखेर भने मैले रमेश भट्टराई सरलाई कल गरेकी छु यस्तो गर्नु धर्मको अपमान हो धर्मलाई सम्मान गर्नुहोस् भन्नुभएको छ प्रिन्स खोइ धर्मलाई अपमान गरे जस्तो त मलाई लाग्दैन मैले यतिन्जेल श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरेकी हुँ तपाईँहरूले देशमा मात्रै नभएर विदेशमा बस्ने र यो श्री स्वस्थानी परमेश्वरीको कथाबाट वञ्चित रहनुभएका सुन्नबाट वञ्चित रहनुभएका तमाम भक्तजनहरूलाई सुन् मैले खासै त्यस्तो अपमान गरेँ जस्तो लाग्दैन यो लाइभमा आएर कथा वाचन गर्दाखेरि अपमान हुन्छ जस्तो लाग्दैन प्रिन्स सङ्घर्ष तमाङ हुनुहुन्छ भन्नुभएको छ यदि अपमान जस्तो लागेको छ भने पनि ठिकै छ सम्मान सम्झिनेले सम्मान सम्झिनुहोस् अपमान सम्झिनेले अपमान सम्झिनुहोस् आफ्नो सोचको कुरा पनि हो मलाई चाहिँ त्यस्तो लाग्दैन मैले अपमान गरेँ जस्तो लाग्दैन मैले भगवान्को प्रति आराधना गरेर भगवान्प्रति भक्ति जगाएर धेरैजनाले मन पनि पराउनु भएको छ धेरैजना खुसी पनि हुनुभएको छ यो कार्यक्रम चलाइरहँदा स्वस्थानी सुन्न पाइयो घरै बसे जस्तै भयो घरमै बसेर स्वस्थानी सुने जस्तै लाग्यो नेपालको याद आयो भनेर पनि धेरैजनाले भनिरहनु भएको छ तर हजुरलाई खै किन त्यस्तो लाग्यो पनि थाहा पाउन सकिनँ ठिकै छ सबैको आफ्नो सल्लाह सुझाव पनि हो सल्लाह र सुझावको लागि यहाँलाई धन्यवाद भन्न चाहे
यस्तो अपमान भयो फेरि भन्नुहुन्छ के भन्नुभयो है यहाँ अलिकति स्टिकरहरू पठाइदिनु भएको छ भगवानको नाममा तपाईँले पठाउनु भएको स्टिकर तपाईँलाई मैले यसभन्दा पहिला पनि भनिसकेकी छु स्टिकरहरू पठाउन सक्त मनाइ छ तपाईँले यदि यो कुरालाई मनन गर्नु भएन भने हामीले यहाँबाट हटाउन पनि बाध्य हुनेछौँ बारेमा यदि सुन्नु भएको छ भने ठिकै छ सुन्नु भएको थिएन भने आजैदेखि सुनेर मनन गर्ने गर्नुहोस् भगवान्प्रति आस्था राख्नु नराम्रो कुरा होइन तपाईँहरूलाई त्यस्तो लाग्छ भने ठिकै छ जसलाई इच्छा लाग्दैन नहेरिदिनु होला र इच्छा लाग्छ हेर्नुहोस् खुसी मनले हेर्नुहोस् चित्त बुझाएर हेर्नुहोस् चित्त बुझ्दैन भने नहेर्नुहोस् तपाईँहरू हामीले कसैलाई पनि छैनौँ हेर्नै पर्छ भनेका छैनौँ धेरैजनाले मन पराउनु भएको छ हेरिरहनु भएको छ खुसी लागेको छ तपाईँहरू सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हजुर यतिखेर भने अब कार्यक्रम अलिकति लामो पनि भइसकेको छ र अलिकति म व्यस्त पनि रहेको जानकारी गराएँ र यहाँहरूलाई कल गर्न आजलाई सकिनँ भोलिका बसाईहरूमा अवश्य पनि कोसिस गर्नेछु र एक दुईजना कल गर्ने कोसिस गरेकी थिएँ एकजना भाइ आउनुभएको थियो उहाँले भजन गाउन त आउँदैन पनि भनेर भन्नुभएको थियो श्रेष्ठहरूलाई एक दुईजना भक्तजनाहरूलाई जोड्न कोसिस गरेकी थिएँ तर लाग्न सकेको छैन फोन लागेको छैन त्यसैले आजलाई भने म यहाँबाट बिदा हुने अनुमति चाहन्छु हस्त धन्यवाद नमस्कार भोलिको कार्यक्रम पनि यसै समयमा हेर्न नछुटाउनु होला यति भन्दै बिदा हुन्छु कार्यक्रम भगवान्प्रति भरोसा राख्नुहुन्छ भने आस्था राख्नुहुन्छ भने सेयर गरिदिनु होला सुन्न पनि नछुटाउनु होला र लाग्दैन भने यो मिथ्या कुरा हो झुटो कुरा हो भगवान् कहाँ छ को हो त्यो भन्ने त्यस्तो सोचको कोही पनि समस्या छैन यति भन्दै बिदा हुन चाहे हस्त धन्यवाद नमस्ते शुभरात्री